नेपाली कङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट समय अनुकूल रहेको बताएका छन् प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा आर्थिक वर्ष दुई हजार उनाअसी असीको राजस्व र व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफलमा सहभागी हुँदै उनले बजेटमा समेटिएका कार्यक्रम र रकम विनियोजनप्रति समर्थन जनाएका हुन् आफूभन्दा अगाडि बोलेका एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई जवाफ दिँदै रिजालले संसद छलेर एमाले यसअघि ल्याएको बजेट एकपटक हेर्न सुझाव दिए सामाजिक सुरक्षा भत्ता पाँच हजार नपुर्याएकोमा होडेलको असन्तुष्टिप्रति रिचालले एमालेको घोषणा पत्रको कार्यक्रम यो सरकारले किन लागू गर्ने भन्दै प्रश्न गरे मलाई पनि बजेटका बारे बजेटको मूल दिशा ठिक छ बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन जस्तो आउनु पर्ने थियो त्यही त्यो त्यसैले मैले अर्थमन्त्रीलाई मूलत धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थ अर्थमन्त्रीले गर्नुपर्ने ल्याउनु पर्ने खालको बजेट ल्याउनु भएको छ तथापि मलाई पनि केही विषयमा टिप्पणी गर्ने मन थियो तर मभन्दा अगाडिका वक्ता मान्नेले बोल्या सुनेपछि मलाई त्यसको कुनै आवश्यकता बाँकी रहेन जस्तो लाग्छ खालि यति मात्रै भन्ने मनमा आयो एउटा विचार चाहिँ एउटा तरङ्ग चाहिँ मेरो मनमा उठिरह्यो पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरायो भए त कति राम्रो हुने थियो उहाँले त्यस बेला अर्थतन्त्र छ पोइन्ट पाँच प्रतिशतले वृद्धि हुनेछ भन्नु कोविडले थल्लिया थियो मुलुक खोप लगाउन सुरु पनि गरेका थिएनौँ भन्नुभयो आज भन्दाखेरि अचम्मै जस्तो लाग्यो भूमिका फेरिएसँगै विचार फेर्ने प्रवृत्ति नेताहरूले ने त्याग्नुपर्ने बताउँदै उनले अघिल्लो वर्ष एमाले सरकारले ल्याएको बजेट पनि चुनाव लक्षित नै रहेको स्मरण गराए उनले बजेटको मूल दिशा ठिक भएको बताए उद्योग क्षेत्रका लागि निजी सरकारी साझेदारी नीति ल्याइएको बताए पूर्वाधार निर्माणका लागि हावादारी सपना भन्दा ठिक बाटो लिने खालको भएको उनको भनाइ छ